नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। हामी चुनाव केन्द्रित छलफलमा छौँ। पछिल्लो पटक विभिन्न जिल्लाका उम्मेदवारहरूसँग छलफल गर्ने क्रममा आज हामी दोलखाबाट वाम लोकतान्त्रिक गठबन्धनका साझा उम्मेदवार गंगा, कार्की, विश्व हामी सामु हुनुहुन्छ। उहाँ माओवादी राजनीतिमा जति बेला माओवादी जनयुद्धमा थियो त्यति बेलाका संस्थापक नेतामध्येको एक हुनुहुन्छ। अझ भनौँ भने माओवादीले जनयुद्ध सुरु गर्नुभन्दा पनि अगाडि नै उहाँले त्यो काम गरिसक्नु भएको थियो। उहाँ ब्यालेट, यो जुन बुलेटबाट राजनीति सुरु गर्नुभयो, ब्यालेटको यात्रामा आउनको लागि उहाँलाई झन्डै 17 वर्ष लागेको छ। यो 17 वर्ष उहाँ कहाँ हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो, अथवा उहाँको निष्क्रियताले गर्दाखेरि उहाँ पछि पर्नु भएको थियो या पार्टीले उहाँलाई हेर्न भ्याइराखेको थिएन, त्यो पनि प्रश्न गर्नेछु। अनि सँगसँगै दोलखा एउटा ऐतिहासिक जिल्ला, पर्यटकीय हिसाबले पनि महत्त्वपूर्ण मानिएको सुन्दर जिल्ला, त्यहाँभित्र सम्भावनाहरू धेरै छन् र त्यहाँका नागरिकले पनि अहिले पछिल्लो पटक हेर्ने हो भने कम्युनिस्ट नेताहरूलाई नै चुन्दै आएका छन्। यो सन्दर्भमा अब गङ्गाजी आइसके पछाडि त्यहाँको सम्भावना के छन्, त्यहाँका पीडाहरू के छन् अनि ती पीडाहरू समाधान गर्ने उहाँका उपायहरू के छन्, यी र यस्तै विषयमा आज हामी छलफल गर्दैछौँ। यसका लागि मैले अघि नै भनिसकेँ, आज हामीसँग दोलखाबाट सङ्घीय संसदको प्रत्यक्ष उम्मेदवार गङ्गा, कार्की, विश्व हुनुहुन्छ। कार्कीजी नमस्कार। हजुर नमस्कार, स्वागत छ यहाँलाई। धन्यवाद। मैले अघि पनि भने यो 17 वर्ष लाग्यो यहाँलाई, जति बेला यहाँ बुलेटको राजनीति गर्नुहुन्थ्यो, बम बारुद पड्काउने, अलिकति त्यति बेला यहाँहरूले भन्ने अनुसारले चाहिँ निरङ्कुश शाही सत्ता ढाल्नुपर्छ, जनगणतन्त्र ल्याउनुपर्छ भन्ने हिसाबमा लाग्नुभयो 10 वर्ष, होइन? 10 वर्ष पछाडि यहाँहरू पनि फेरि अरू दलहरू जस्तै मूलधारका दल बनाउन, त्यति बेलाका मूलधारका भनिएका दलहरू जस्तै संसदीय अभ्यासमा आउनुभयो, त्यसमा प्र्याक्टिस गर्दै जाँदाखेरि 17 वर्ष बितेछ। त्यो पनि यो 17 वर्ष कहाँ हुनुहुन्थ्यो यहाँ? सबभन्दा पहिला त म के भन्न चाहन्छु यहाँलाई भन्दाखेरि, 10 वर्ष जनयुद्ध, मधेस आन्दोलन लगायत थुप्रै खालका आन्दोलनले यो देशमा राजतन्त्रको अन्त्य गर्यो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्यो, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता लगायतका थुप्रै जनताका अधिकारहरू स्थापित गर्यो र संविधान बन्यो, कानुन बन्यो, नियम थुप्रै चिजहरू बने र त्यसका संरचनाहरू बने र एउटा ठुलो क्रान्ति हामीले एउटा सम्पन्न गरेका छौँ, राजनैतिक क्रान्ति हामीले सम्पन्न गरेका छौँ। त्यसो भएको हुनाले यो राजनैतिक क्रान्तिमा म सधैँभरि कुनै न कुनै एउटा पार्टमा मैले मेरो एउटा महत्त्वपूर्ण भूमिका रहँदै आयो। शान्ति प्रक्रिया आइसकेपछि, म मेरो जिम्मा जिल्ला भयो, त्यस पछाडि चाहिँ अब जिल्लाको पनि फेरि विभिन्न जिल्ला हुने भयो र त्यस पछाडि अहिले म चाहिँ नेपाल उद्योग व्यापार महासङ्घको फ्र्याक्सन इन्चार्ज छु। त्यसो हुँदा म हराएको थिएन, म काहीँ छिपेको थिइनँ, काहीँ म लुकेको थिएँ, म निरन्तर गङ्गाकार्कीको बारेमा बुझ्दा मात्रै निष्क्रिय हुनुभयो मात्रै, म कहिल्यै पनि म काहीँ पनि निष्क्रिय छैन, मेरो निष्क्रियताको निष्क्रिय रहने स्वभावै होइन पहिलो कुरो भनेपछि। तर मेरो कुरा यति मात्रै हो कि म चाहिँ यो सर्फेसमा आउने कुरा, अब यी हो हल्ला फन्टमा देखिने कुरामा चाहिँ अब त्यति धेरै चाहिँ मलाई रुचि धेरै स्वभाव त्यो स्वभावले पनि मलाई गऱ्यो होला। फेरि आवश्यकता नभइकन चाहिँ फेरि त्यो म त चाहिँ फ्रन्ट लाइनमा जाने कुरा, म त चाहिँ हो हल्ला गर्ने कुरामा चाहिँ म त्यति धेरै मेरो जीवन चाहिँ मलाई चाहिँ काम गर्नुपर्छ भन्ने परिणाम निकाल्नु पर्छ। मैले यो प्रश्न किन गरेँ भने तपाईँको सन्दर्भ आउँदाखेरि मान्छेहरू के भन्छन् भने तपाईँभन्दा जुनियर मानिसहरू, नेताहरू चाहिँ सांसद भए, मन्त्री भए, तर त्यही जिल्लाबाट तपाईँ चाहिँ कहिले पनि लाइमलाइटमा आउनु भएन, फ्रन्टमा देखिनु भएन, किन होला? पार्टीले पो अन्याय गर्यो कि अथवा यहाँले पो त्यो रुचि देखाउनु भएन कि भन्ने पनि छन्। अब यो प्रश्न हजुरको सान्दर्भिक छ। मैले यसलाई के भन्ने गरेको छु भन्दाखेरि, म कहिले पनि चाहिँ पद प्रतिष्ठा खोजेर हिँड्ने मान्छे भएन, रहेन, म ठाउँ खोजेर कहिले हिँडेन,
मैले अहिलेसम्म प्रचण्डका म लाखौँ चुटी गएँ होला, मेरो व्यक्तिगत कुरा लिएर म कहिले पनि गएको छैन. मलाई यो दिनुहोस् यो दिनुहोस् भन्नु मैले गएको छैन, त्यो होइन, तपाईँ गर होइन, त्यो त तपाईँको त इतिहासले देखाइराखेको छ नि. तर मेरो भनाइ कस्तो हुन्छ त भन्दाखेरि चाहिँ मैले ठाउँ खोज्ने होइन, ठाउँले मलाई खोज्नुपर्छ भन्ने त्यो भिजन भन्ने खोज्नमा 17 वर्ष लाग्यो होइन. अब मलाई ठाउँले खोज्न 17 वर्ष लाग्यो, मैले यही भन्नु यही मान्छु. मैले 17 वर्ष पछाडि म आज होइन पार्टीको हिसाबले पार्टी केन्द्रदेखि चाहिँ एउटा तहसम्मको चाहिँ मतलब चाहिँ हिसाबले हेर्नुहुन्छ भने चाहिँ सर्वसम्मत निर्णय भएको छ. अब अलिअलि दाबी गर्ने कुरा अलग कुरा भयो, तर मैले जहाँ पनि भन्ने गरेको छु पार्टीले अहिले उम्मेदवारको नम्स जे बनाएको थियो त्यो नम्स 100% मात्रै होइन 1000% मेरा लागि बनाएको भन्छु मैले बनाएको रहेछ. त्यसको कमादेखि फुलस्टपसम्म रसो दीर्घ समेत पनि त्यो मेरा लागि बनाएको छ. एकातिर यो टिकट वितरणमा यहाँ सन्तुष्ट हुनुहुन्छ, त्यो मापदण्ड अनुसार गरियो होइन. त्यसैले चाहिँ म के भन्छु त भन्दाखेरि चाहिँ बिचमा केही भयो होला नि, यताउति रह्यो होला नि, मैले चाहेको भए चाहिँ फेरि चाहिँ मैले कुनै ओहदा नपाउने भन्ने पनि थिएन, तर मैले त्यो कसै कहिले पनि गर्न. एक दोस्रो कुरो अहिले पनि मतलब चाहिँ म समानुपातिकमा जान चाहेको भए त्यो हुन्थ्यो. मलाई के लाग्छ अहिले पनि भन्दा समानुपातिकमा म जाने भनेको समानुपातिक मेरा लागि बनेको होइन, सबै हिसाबले होइन मेरा लागि बनेको होइन. त्यो समानुपातिकले जे परिभाषित गरेको छ त्यो त्यसले पाउनुपर्छ. त्यो मर्म यहाँ म विधि पद्धति भन्न म बाहिर जाने म मान्छे होइन, म विधि पद्धतिलाई फलो गर्ने मान्छे. समानुपातिकको मर्मभित्र तपाईँ पर्नुहुन्छ. म पर्दिनँ, अनि म नपर्ने मान्छे पो समानुपातिकमा जानु भनेको अनैतिक हो भन्छु म. तर तपाईँलाई राष्ट्रिय सभामा ल्याएर भए म यसरी भन्छु, राष्ट्रिय सभामा पनि मेरो होइन, म राष्ट्रिय सभामा पद खान जाने होइन. मलाई यहाँनिर मैले भन्न दिनु होला, म पद खान जाने होइन. म चाहिँ अहिले तपाईँले पनि सोधि भनिराख्नुभयो 17 वर्ष कहाँ हराउनु भयो होइन, 17 वर्ष पछाडि मतलब चाहिँ सिङ्गो दोलखाली जनताले के भन्यो त भन्दाखेरि चाहिँ अब पनि तपाईँ उठ्नु भएन भने, अब पनि तपाईँ अगाडि बढ्नु भएन भने चाहिँ अब तपाईँको पछाडि के हुन्छ भन्ने त्यो पनि छ. त्यसो हुँदाखेरि यो मेरो कुरा होइन, जनताको जे चाहिँ इच्छा थियो आकाङ्क्षा थियो होइन, म प्रतिको सद्भाव थियो र म अगाडि बढेको देख्न चाहन्थे, मैले त्यसको सम्बोधन गर्न खोजेको अहिले. मैले पद पाउनका निम्ति होइन, यो मेरा लागि होइन, सिङ्गो राष्ट्रका निम्ति विशेषत दोलखा जिल्लाका जनताको निम्ति म यो उठेको. म मेरो व्यक्तिगत रूपमा भोलि मेरो चाहिँ मतलब चाहिँ भूमिकाले होइन, म विजय भइसकेपछि मैले देखाउने भूमिकाले मतलब चाहिँ त्यो नै मैले चाहिँ सो गर्नुपर्छ भन्ने मलाई लाग्छ. त्यसो हुँदाखेरि चाहिँ यो मेरो म पद प्रतिष्ठाका लागि भए त पाउँथेँ. अब यहाँ मैले अघि पनि भने यहाँहरू एउटा गठबन्धनमा हुनुहुन्छ, जुन गठबन्धन अहिले सत्ता सहयात्री पनि होस् सत्तामा पनि हुनुहुन्छ यहाँहरू. सत्ता गठबन्धनको यो जुन वाम लोकतान्त्रिक गठबन्धन भनिएको छ, यहाँको इतिहास हेर्ने हो भने यहाँ अघि पनि मैले भने बम बारुदसँग खेलेर आउनुभयो होइन, 240 वर्षको एउटा शाहवंशी राजतन्त्र ढाल्ने ठुलो भूमिका रह्यो त्यो युद्धले. यो अवस्थामा अहिले जुन बैशाखी टेकेर यहाँहरू जनताको घरमा जाँदै हुनुहुन्छ नि, अस्ति तपाईँहरूले नोमिनेसन गर्ने बेलामा एउटा तस्विर देखाएको थिएँ मैले, दुईपट्टि कङ्ग्रेसका नेताहरू राखेर बिचमा तपाईँ चाहिँ दुबुको माला लाउँदै गर्दाखेरि मलाई कस्तो लाग्यो भने, दुईपट्टि कङ्ग्रेसका नेता राखेर तपाईँहरू जाने चुनाव, तपाईँहरूले जित्ने चुनावले चाहिँ जनतालाई के दिन्छ, जुन यहाँहरूको त मर्म स्पिरिट त अर्कै हो. फेरि तपाईँको यो प्रश्नको मर्मलाई म असाध्यै अन्तरात्मादेखि नै सम्मान गर्छु. हामीलाई तपाईँ हामी सबैलाई के थाहा छ भन्दाखेरि नेपालमा दुईवटा नेपाली जनताका निम्ति यो राष्ट्रका निम्ति र कम्युनिस्ट आन्दोलनका निम्ति दुईवटा ठुला ठुला अवसर जो संविधान सभाको चुनाव पछाडि संविधान बनिसके त्यो ठुल्ठुला दुईवटा अवसरहरू हामीले गुमायौँ. एउटा अवसर मत चाहिँ पहिलो संविधान सभाबाट दुई तिहाई बहुमत ल्याएर प्रचण्डको नेतृत्वमा जो सरकार बन्यो त्यो पूर्ण कार्यकाल चल्न पाएन. त्यो दुर्भाग्यको कुरा हो मेरोमा निम्ति, किनभने त्यसले दुईवटा काम गर्थ्यो. एउटा कम्युनिस्ट आन्दोलन र कम्युनिस्टहरूले गर्ने कुरा के रहेछ भन्ने कुरा मत चाहिँ आम जनतालाई चाहिँ त्यो मत चाहिँ अनुभूति गर्न पाएनन्. दोस्रो कुरो म के भन्छु त भन्दा चाहिँ
प्रचण्डले जो नेतृत्व गरिराख्नु भएको थियो प्रचण्डले नै फुल फ्लेजमा चाहिँ सरकार चलाउन नपाएपछि उहाँको पनि चाहिँ परीक्षण हुन पाएन भन्छु मैले एकदम म मतलब चाहिँ यो कुरा त्यस पछाडिको दोस्रो प्रयत्न भनेको नेकपा एमाले र माओवादी बिचको एकता भएर बनेको सरकार जसको ठुलो आशा र अपेक्षा थियो कम्युनिस्ट आन्दोलनका निम्ति त्यो दुर्भाग्य भयो यो दुर्भाग्य किन भयो भन्दाखेरि प्राप्त उपलब्धिलाई नै नाच्ने मास्ने र निस्तानाबुद गर्ने र मतलब चाहिँ अर्कै खालको कुनै नयाँ मतलब चाहिँ पुरानो राजतन्त्र त होइन अर्कै खालको राजतन्त्र चलाउने टाइपको जो परिपञ्चहरू भए र मतलब चाहिँ सिङ्गो त्यो मतलब चाहिँ राजनीतिक क्रान्तिले ल्याएको परिवर्तनलाई नै निस्तानाबुद काम गर्ने काम भइसकेपछि त्यसको प्रतिरोध गर्ने क्रममा यो यसलाई मैले बाध्यता दुईटा कुरा भन्छु एउटा बाध्यता हाम्रो एउटा आवश्यकता बाध्यता र आवश्यकताले हामीलाई यहाँ पुर्यायो ओके त्यसो हुँदा म के भन्छु त भन्दाखेरि चाहिँ यो बाध्यता र आवश्यकताले मतलब चाहिँ यो संसार तपाईँको इच्छा चाहना अनुसार चल्दैन त्यो त वस्तुगत परिस्थितिले सिर्जना गरेको मतलब चाहिँ निर्देशनलाई मानेर तपाईँले अगाडि बढ्ने हो भन्दा राजनीतिक रूपमा चाहिँ नेपालमा यो जे अहिले पछिल्लो चरण वाम गठबन्धन मतलब चाहिँ यो गठबन्धन बन्यो यो गठबन्धन चाहिँ कुनै कसैको रहर कसैको इच्छा चाहनाले होइन यो बाध्यता र आवश्यकताले बन्यो अब यसो नगरेको भएदेखि यो उपलब्धि रहने थिएन यो मतलब चाहिँ जो उपलब्धि अहिले रक्षा भएको छ त्यो उपलब्धि रहने थिएन अब मलाई के लाग्छ भन्दाखेरि यो चुनावबाट दुई तिहाइ बहुमत ल्याएर पाँच वर्ष स्थायी सरकार चलाउन सकियो भने त्यस पछाडिका दिनहरू चाहिँ प्रतिस्पर्धात्मक भएर जान्छन् भन्ने मलाई भित्र लाग्ने गर्छ त्यस पछाडि हाम्रो बाटो मतलब चाहिँ हुन सक्ला कम्युनिस्टहरूको एउटा बाटो हुन सक्ला काङ्ग्रेसहरूको एउटा बाटो हुन सक्ला यो चाहिँ दुर्भाग्य हो त म कम्युनिस्टहरूका लागि के हो त भन्दाखेरि चाहिँ जे स्थिति बनेको थियो त्यो चाहिँ म अहिले पनि भन्छु त्यो दुर्भाग्य नै हो ठिक छ त्यसको श्रेय ओली सरकारलाई जान्छ केपी ओलीलाई नै जान्छ मुख्य चाहिँ ठिक छ यहाँहरूले जुन किसिमको परिवर्तन गर्नुभयो त्यो परिवर्तन संस्थागत नहुँदै त्यहाँ माथि प्रहार भयो र यसलाई चाहिँ संस्थागत गर्नुपर्छ भनेर यहाँहरू अहिले एक ठाउँमा आएको यो जुन गठबन्धन छ यसलाई यहाँले बाध्यतात्मक भने पनि आवश्यक भने पनि भर्खरै के भन्नुभयो भने अबको पाँच वर्ष हामी दुई तिहाई मार्फत जानुपर्छ र यो पछिल्लो परिवर्तनमा संस्थागत गर्नुपर्छ भनिरहँदाखेरि निर्वाचन पछाडिको परिणाम अनुसार यहाँहरू पाँच वर्षसँगै जान सक्ने आधार देख्नुहुन्छ त्यो आधार पर्याप्त छ किनभने दुईटा कारणले एउटा कुरा यो उपलब्धिको रक्षा र संस्थागत गर्ने कुराले होइन उपलब्धिको रक्षा संस्कार संस्थागत गर्ने र विकास गर्ने कुराले किनभने यति मात्रै कुरा छैन हामीले त्यो मतलब चाहिँ थुप्रै प्रश्न छन् जस्तो अहिले चुनाव भइराखेको छ धेरै महँगो चुनाव हुँदैछ यो सधैँभरि गरिराख्ने अर्थात् एउटा खालका मान्छेहरू मात्रै यो चुनावमा उठिराख्ने आइराख्ने आधारभूत वर्गका मान्छेहरू चाहिँ यो चुनावमा उठ्न पाउने कि नपाउने भन्ने प्रश्न छ त्यसले हामीले भनिराखेका छौँ प्रत्यक्ष जनताद्वारा निर्वाचित कार्यकारी राष्ट्रपति हुनुपर्छ भन्ने हाम्रो यो अगाडि सारिराख्यो त्यो दुई दिन आयो भने तपाईँहरूले त्यो फल गराउँछ हुनसक्छ संशोधनको लागि यो फल गर्नुहुन्छ यो गर्नै पर्छ म त्यहाँ जाने भनेको यसका लागि पनि हो दोस्रो कुरा के हो त भन्दाखेरि चाहिँ चुनाव यति धेरै खर्चिलो भएको छ त्यसलाई पूर्ण समानुपातिक बनाउनुपर्छ भन्ने हाम्रो पार्टीले हिजै नोट अफ डिसिसन लेखेर त्यो बेला नै संविधान बन्दाखेरि राखेको छ अब यी एजेन्डाहरूलाई अगाडि बढाउनका निम्ति जाने भयो तपाईँको संसद प्रवेश त्यसका लागि मेरो प्रवेश त्यसका निम्ति हो त्यसलाई चाहिँ फेरि मतलब जे अभाव छन् संविधानभित्र कानुनभित्र जे अभाव छन् त्यो अभावलाई पूर्ति गर्नका निम्ति जाने भनेको यो दोस्रो कुरा हो त्यसैले पहिलो कुरो यो व्यवस्थालाई पूर्णता दिन जाने भनेको दोस्रो कुरो के हो त भन्दाखेरि चाहिँ तपाईँ हामी सबैलाई थाहा छ अहिले साइड साइडबाट कुना कन्दराबाट चाहिँ यो व्यवस्था अफलिफाप सिद्ध छ अब राजतन्त्र आउँछ अब कुन तन्त्र आउँछ होइन यो चाहिँ धेरै राजाहरू बने भन्ने जो कुरा छ यो अलिअलि विकृति विसङ्गति त छ म सिधा सिधै भन्ने मान्छे हो विकृति र विसङ्गति त छ तर फेरि यो व्यवस्थाको अर्को अहिले विकल्प छैन पहिलो कुरो त्यसो हुँदाखेरि यो कुन कोणबाट हानिराखिएको छ यो कुन कोणबाट आक्रमण भइराखेको छ त भन्दाखेरि जनताको दैनिक मतलब चाहिँ आर्थिक जीवन स्तर चाहिँ एकदमै नाजुक अवस्थामा छ तपाईँले देखेको यो जुन त्यसैले मेरो कुरा के छ त हजुरलाई मैले के भनौँ त भन्दाखेरि चाहिँ राजनीतिक क्रान्ति हामीले एक ढङ्गले सम्पन्न गऱ्यौँ अनि यसको ठुलो उपलब्धि छ यसको ठुलो चाहिँ मूल्य मान्यता छ तर हामीले त्यही स्तरमा जनताको दैनिक आर्थिक जीवन स्तर उकास्न सकेका छैनौँ यो पाँच वर्षको अभियान भनेको त्यो आर्थिक समृद्धिको आधार तयार गर्ने हाम्रो अभियान हुनेछ र त्यसको जगमा हामी वैज्ञानिक समाजवादलाई अगाडि बढाउने
र अगाडि मतलब चाहिँ लिएर जाने हाम्रो अर्को मतलब चाहिँ रणनीतिक उद्देश्य हुनेछ। त्यसो हुँदाखेरि यो फेरि मैले भनेको वैज्ञानिक समाजवाद भनेको संविधानले नै दिएको हैन मतलब चाहिँ समाजवाद उन्मुख संविधान हुनेछ भन्ने कुरा पनि प्रस्तावमै छ त्यो। ठीक छ, तपाईले देख्नु भएको यो सपना यो जुन निर्वाचन प्रणाली र शासकीय स्वरूपको विषयमा यहाँले भन्नुभयो नि जुन कुरा यो परिवर्तन गर्नलाई यो गठबन्धनसँग सहयात्रा गरेर सम्भव होला त यो गठबन्धन त त्यसमा रुचि राख्दैन यसको तपाईँ मैले म भन्दा त यसमा तपाईँ धेरै विज्ञ हुनुहुन्छ भन्ने लाग्छ यो क्षेत्र जो जुन क्षेत्रमा तपाईँ काम गरिराख्नु भएको छ त्यसको चाहिँ डेट मिति तिथि पनि तपाईँलाई चाहिँ नोट हुनुपर्छ भन्ने लाग्छ यसको बहस संविधान बनाउने बेलामा नै मतलब चाहिँ ठुलो स्केलमा चलेको छ र एउटा स्तरमा पुगेको छ अनि कसैले के भनेका छन् भन्दाखेरि हामीले भनेका छौँ मतलब चाहिँ के अरे कार्यकारी राष्ट्रपतिको कुरा उठाएको हामीले मतलब चाहिँ भनिराखेका छौँ त्यतिखेर तत्कालीन मतलब चाहिँ एमाले चाहिँ प्रधानमन्त्रीको कुरा छ होइन त्यहाँ मिश्रित हुनुपर्छ भन्ने काङ्ग्रेसका पनि त्यहाँ केही विचारहरू छन् भन्दाखेरि त्यो एउटा लेभलमा चाहिँ छलफल बहस पुगेको छ त्यो बेला नै हामीले त्यो जगमा टेकेर यसलाई पूर्णता दिने भनेको होइन एउटा सहमतिमा लैजाने समझदारीमा लैजाने हो अब भन्दाखेरि यहाँनिर हो कुरा त्यसरी यो सम्भव छ ल ठिक छ मैले यहाँको कुरा बुझेँ संविधानमा केही खोटहरू छन् यसलाई संशोधन गर्नुपर्ने छ पर्नेछ र त्यसका लागि पनि यहाँको संसदमा प्रवेश हुँदैछ अब मैले त्यहाँको आँकडा हेर्दाखेरि लगभग अहिलेको तपाईँको गठबन्धन सहज अवस्थामा देखिन्छ यद्यपि चुनाव हो त्यसको परिणाम अहिले भन्न सकिँदैन तर पनि यहाँहरूको अवस्था राम्रो देखिन्छ अब कुरा गरौँ दोलखाका जनताको दोलखा जिल्ला मैले अघि पनि भने एउटा सम्भावनायुक्त जिल्ला तामाकोसी पनि त्यहीँ होइन जलविद्युतको हिसाबले गर्दाखेरि पनि अब पर्यटनको हिसाबले हेर्दाखेरि पनि ऐतिहासिक हिसाबले हेर्दाखेरि पनि त्यहाँका पीडा त्यहाँका दुःख त्यहाँका समस्या चाहिँ तपाईँ त 17 वर्ष त्यहीँ घुम्नुभयो नि त्यहीँ भिज्नुभयो नि के देख्नु भएको छ 1, 2, 3 गरेर तपाईँले म भनौँ अब म जन्मेको चाहिँ त्यहीँ हो भन्दा करिब करिब 55-56 वर्ष मेरो उमेर भयो त्यहीँ बित्यो भन्दा मेरो चाहिँ शरीरमा सबै मतलब चाहिँ रगत चाहिँ त्यहीँको पानी दौडिराखेको छ त्यसभन्दा त्यो त्यसको अनुभूति हुने कुरा एउटा कुरा हो अब दोलखा चाहिँ नेपालभित्रको सबैभन्दा सुन्दर ठाउँ म अहिलेसम्म हेर्दाखेरि होइन 55 जिल्ला घुमेँ त्यसमध्येको यो नै सुन्दर ठाउँ हो होइन फेरि अरू पनि सुन्दर भए असुन्दर हुन् भन्ने त होइन आफ्ना सुन्दरताको मतलब परिभाषित होला एउटा कुरा दोस्रो कुरो के हो त भन्दाखेरि दोलखा जिल्ला चाहिँ मतलब चाहिँ पर्यटकीय सम्भावना प्रचुर मात्रामा बोकेको मतलब चाहिँ जिल्ला हो र मतलब प्राकृतिक स्रोत साधनहरू पर्याप्त मात्रामा भएको चाहिँ मतलब चाहिँ जिल्ला हो त्यस पछाडि चाहिँ तपाईँले हेर्दाखेरि चाहिँ र उद्योग विशेष गरी कृषि उपजका निम्ति पनि होइन मतलब चाहिँ राम्रो सम्भावना बोकेको जिल्ला हो म के भन्छु भने एउटा दुर्भाग्य भयो मैले त्यो भन्ने पनि गरेको छु कि दोलखा जिल्लामा अप्पर तामाकोसी बन्यो तपाईँ हामी सबैलाई थाहा छ त्यो बनिसकेपछि दोलखालीको चाहिँ जीवनस्तर वात्तै अर्कै ठाउँमा पुग्ला स्विजरल्यान्डमै पुग्छ अर्थात् चाहिँ कुनै अमेरिकाको चाहिँ सिकागो नै हुन्छ भन्ने खालको त्यो बेला सम्प्रेषण जसरी भयो रियलमा मैले भन्ने त्यहाँ पनि भन्ने गरेको छु त्यो सुनकै कुखुरा हो त्यसले दिने सुनकै अन्डा हो भनेर भन्यो रियलमा तपाईँले अहिले आउँदाखेरि पर दोलखाली जनताले चाहिँ त्यो के अरे सियर वितरण गर्ने ठाउँसम्म आउँदाखेरि चाहिँ कुखुरा पनि प्लास्टिकै निस्क्यो अन्डा पनि प्लास्टिकै निस्क्यो काम नलाग्ने हो किनभने त्यो मतलब चाहिँ राष्ट्रिय गौरवको आयोजना पनि त्यो गर्वको कुरा भयो रियल दोलखाली जनताले जे पाउनु पर्थ्यो जे उनको चाहिँ जीवनस्तर उकास्नका निम्ति त्यो एउटा आधार थियो त्यो भएको छैन वितरण किन त्यस्तो भएन अब यहाँ थुप्रै खेलहरू यतातिर त्यो थुप्रै खेलहरू त्यसैले त्यो मतलब चाहिँ एउटा विषयवस्तु त्यसैले मैले के भन्छ भने प्राकृतिक स्रोत साधन भएर मात्रै हुने रहन्छ त्यो जनताको हितमा उपभोग गर्ने मतलब चाहिँ विधि पद्धति नियम कानुन के हुन सक्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा रहेछ
भलै त्यसको चाहिँ मतलब चाहिँ बेनिफिट राष्ट्रको ढिकुटीमा आउँछ त्यो एउटा कुरा हो तर जनताले प्रत्यक्ष लाभ भयो तपाईले हेर्न 35 अरबमा सकिन्छ भनेको डबल भएको पनि तपाई हामी सबैलाई थाहा छ डबल भन्दा बढी पनि भयो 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 अनि जति शेयर त्यहाँका जनताले पाउँछन् भनेको थियो मतलब त्यो भन्दा बढी अरुहरुले पाए फेरि अरुले पाए भन्ने मलाई त्यति धेरै रिस छैन अनि त्यहाँका जनताको जित मतलब चाहिँ माग थियो त्यो सम्बोधन हुनुपर्थ्यो त्यो भएन भन्दाखेरि यस्तो स्थिति भएर मैले के भनेको छु त अनि प्राकृतिक स्रोत साधन भएर मात्रै पनि हुन जनताले मतलब त्यो त्यसको जनताले चाहिँ मतलब चाहिँ रियलमा जीवनमा उपभोग गर्न पाउनुपर्छ भन्ने एउटा कुरा दोस्रो कुरो पर्यटन पर्यटकीय क्षेत्रको जो सम्भावना छ अब त्यो सम्भावनालाई चाहिँ अब केही चाहिँ भएका छन् भएकै छैन भन्ने कुरा होइन तर त्यतिले पुग्दैन त्यसको लागि के त्यसलाई त्यसलाई चाहिँ अब पहिलो कुरो चाहिँ पर्यटकीय गन्तव्यहरूलाई चाहिँ व्यवस्थित गर्ने त्यहाँको मतलब चाहिँ पर्यटकहरू जाँदाखेरि त्यसको सुरक्षाको ग्यारेन्टी गर्ने र मतलब चाहिँ बसोबासको चाहिँ त्यहाँ ग्यारेन्टी गर्ने र त्यहाँका जनताहरूलाई त्यहाँको चाहिँ त्यो जो पर्यटकीय गन्तव्यहरू छन् त्यसको निम्ति चाहिँ प्रशिक्षित गर्ने त्यसबाट बेनिफिट कसरी मतलब चाहिँ प्राप्त गर्न सकिन्छ भन्ने कुरा प्रशिक्षित गर्ने यी कुराहरू त्यहाँ छन् त्यसो हुँदाखेरि म त्यहाँ जाने भनेको यो कुरा गर्नका निम्ति पनि हो दोस्रो कुरो के हो त भन्दाखेरि दोलखा जिल्लामा राम्रो मतलब चाहिँ कृषि उत्पादनको विशेष गरी फलफुल उत्पादनको क्षेत्र उत्तरतिर हुनसक्छ दक्षिणतिर अन्न उत्पादनको क्षेत्र हुनसक्छ अहिले तपाईँ हामी सबैलाई थाहा छ सबै बारीहरू बाँझा छन् होइन र हामी चाहिँ के गर्छौँ गुन्द्रुक समेत लिएर त होइन विदेशबाट आएर चाहिँ गुन्द्रुक चाहिँ ल्याएर खाने गर्छौँ त्यसो हुँदाखेरि चाहिँ यो अवस्था छ भन्दा त्यहाँ मतलब चाहिँ रोजगारी सिर्जना गर्ने गर्नका निम्ति तपाईँ हामीले एउटा त पर्यटकीय क्षेत्रलाई चाहिँ अगाडि बढाउने दोस्रो कुरो के हो त भन्दाखेरि चाहिँ कृषि उत्पादनलाई चाहिँ अगाडि बढाउने त्यसको लागि त युवाहरू विदेशबाट फिर्ता बोलाउनु पर्छ फिर्ता बोलाउने कुरा पहिला त सुरुवात गर्नु पर्यो सुरुवात नगरे त फर्केर मात्रै पनि त भएन कम्तीमा पनि के हो त भन्दाखेरि चाहिँ म त्यहाँ जाने हाम्रो टिम त्यहाँ जाने भनेको यसको न्यूनतम पनि अहिले ठुलो कुरा गर्न सकिन्छ उतल पुतल गर्न सकिन्छ भन्ने जो मतलब चाहिँ भन्यो भने त्यो बेकारका कुरा हो त्यो जनतालाई फेरि ढाँट्ने कुरा हो रियलमा हामीले त्यसको आधार मतलब चाहिँ तयार गर्न सक्यौँ भने 5 वर्षमा एउटा आधार तयार गर्न सक्यौँ भने त्यो ठुलो कुरा हुनेछ त्यहाँका जनताको यहाँको पहिलो प्राथमिकतामा त्यहाँको कृषि हो त्यस दोस तेस्रो कुरा के हुनेवाला छ त भन्दाखेरि त्यहाँ चाहिँ विकास निर्माण त भएका छन् जो विकास निर्माण भएका छन् मतलब चाहिँ सडक बनेको छ त्यसको स्तर उन्नतिका कुरा तपाईँ हामी सबैलाई थाहा छ बारम्बार दोलखाको बाटाका बारेमा बारम्बार मतलब चाहिँ चर्चा परिचर्चा भइरहेका छन् त्यसलाई चाहिँ मतलब चाहिँ के अरे चाहिँ सुव्यवस्थित कसरी बनाउने त्यसलाई चाहिँ दीर्घकालीन कसरी बनाउने भन्ने एउटा कुरा जहाँ जहाँ चाहिँ विकास निर्माणका कामहरू पुगेका छैनन् त्यसलाई पुर्याउने कुरा गर्ने र मतलब चाहिँ एउटा स्तर उन्नति गर्ने नपुगेका ठाउँलाई चाहिँ मतलब चाहिँ फेरि चाहिँ विकास निर्माणका काम गर्ने र विशेष गरी मेरो चाहिँ भूमिका के हुनेवाला छ त भन्दाखेरि चाहिँ मान्छेहरूलाई चाहिँ रोजगारी सृजना गर्ने र मतलब चाहिँ कृषि उत्पादनमा जोड दिने नै मेरो मुख्य चाहिँ भूमिका हुनेछ त्यो यहाँले यो भनिरहँदाखेरि यहाँको उम्मेदवारीमा मैले त्यहाँका मतदाताहरूसँग पनि केही प्रतिक्रिया लिएका थिएँ र यहाँको निष्ठाको राजनीति इमान्दारिता यहाँमा जुन किसिमको एउटा व्यक्तित्व छ नि त्यसबाट चाहिँ नागरिकले पनि अलिकति अपेक्षा पहिलेभन्दा अलिकति छुट्टै अपेक्षा अलिकति धेरै अपेक्षा गरेको मैले पाएँ तसर्थ यहाँले चुनावमा जाँदै गर्दाखेरि चुनौती पनि त्यत्तिकै छन् जस्तो लाग्छ मलाई चाहिँ अब नेपालको राजनीति गर्ने तरिका विकास गर्ने मोडेल खर्च गर्ने तरिका यी तमाम कुराहरू छन् नि यी तमाम कुराहरू तपाईँले चाहेर पनि ओभरनाइट बदल्न नसक्ने अवस्था पनि देखिन्छन् तसर्थ त्यसका लागि व्यवधान गर्ने कुराहरू के हुन् जस्तो लाग्छ तपाईँले पहिलो कुरो चाहिँ मेरो जुन दिन उम्मेदवारी दर्ता भयो त्यो दिनदेखि म निकै गम्भीर भएको छु म यहाँको यो टेलिभिजन मार्फत म राख्न चाहन्छु किनभने मैले फेरि मेरो काममा एउटा जिम्मेवारी मैले पुरा गरेँ मतलब जुन स्तरमा पुरा गरेँ त्यो आफ्नो ठाउँमा छ दोस्रो फेरि मेरो काममा दोलखाली जनताको एउटा जिम्मेवारी आयो यसलाई मैले कसरी पुरा गर्ने होला भनेर म चाहिँ निकै चिन्तित छु चुनाव जितिन्छ हारिन्छसँग मेरो सरकार छैन चुनाव जित्यो भन्ने लाग्छ मलाई किनभने अघि नै तपाईँले भनिसक्नुभयो मेरो बारेमा दोलखा जिल्लामा मेरो बारेमा कसैले पनि एउटा पनि जनताको बेहितमा जनताको मलाई चाहिँ को चाहिँ अब मतलब चाहिँ सामाजिक रूपमा असर पर्ने मेरो एउटा पनि अहिलेसम्म कसैले पनि प्रश्न उठाउन सक्ने हैसियत छैन त्यो तपाईँले बुझेँ त्यसो हुँदाखेरि चाहिँ
यो चीज यहाँसम्म ल्याउने र अब फेरि यो जिम्मेवारी पुरा गर्नका निम्ति चाहिँ मैले आफूलाई तयार गर्ने कुरा चाहिँ म त चाहिँ कसरी तयार गर्ने भन्ने कुरा चाहिँ मलाई चाहिँ त्यसले चिमोटी राखेको छ पहिलो कुरा. दोस्रो कुरा के हो त भन्दाखेरि चाहिँ हजुरले भने जस्तै अब यो जिम्मेवारी पुरा गर्नका निम्ति म अहोरात खट्नेछु, बाँकी मैले मतलब चाहिँ यो 5 वर्ष जीवन जे हुन्छ म यो निर्वाचनमा चाहे जितौँ चाहे हारौँ, होइन हार्ने मेरो सम्भावना छैन, म अहिले पनि दाबीका साथ भन्छु मैले जित्छु नै, होइन म फुल मतलब चाहिँ कन्फिडेन्समा छु. त्यस पछाडि यो 5 वर्ष म सेवा जनताको गर्छु र यो 5 वर्षमा न्यूनतम कुरा होइन आधारभूत कुरा चाहिँ मैले होइन अगाडि बढाएर नै छोड्छु. भले यी जे जे मतलब चाहिँ अब्स्ट्याकलहरू छन् यो अब्स्ट्याकललाई पनि चाहिँ सुधार गर्नका निम्ति खास गरी चाहिँ कर्मचारी संयन्त्र जो छ होइन ब्युरोक्रेसी जो छ यसलाई सुधार गर्नका निम्ति पनि मेरो पहल प्रयत्न र आफ्नो ठाउँबाट जति सक्छु मैले त्यो गर्छु. ठिक छ, अब अन्तिममा पनि छौँ, यहाँले चुनाव जितिन्छ जित्छु भन्ने स्वाभाविक पनि हो, एउटा उम्मेदवारले हार्छु भनेर मैदानमा उत्रिएको हुँदैन, यहाँहरू लडाइँ गर्दाखेरि पनि जित्छु भनेर लडाइँ गर्नुभएको थियो होइन. अब स्थानीय तहको निर्वाचनलाई आधार मान्ने हो भने पनि गठबन्धनको मत सहज देखिन्छ अर्को एमाले भन्दा. तर एउटा कुरा, जो यहाँको प्रतिद्वन्दी भएर मैदानमा हुनुहुन्छ एमालेका उम्मेदवार शिवाकोटीजी, उहाँसँग त अथाह सम्पत्ति छ, व्यवसायी हो, क्यास पैसा जति पनि निकाल्न सक्नुहुन्छ, तपाईँ एउटा सर्वहारा वर्गको नेता, उहाँसँग टक्कर गर्नु त फेरि अहिलेको चुनावी माहौल मोडेल तपाईँले भनिहाल्नुभयो. उहाँको बारेमा म अहिले धेरै यहाँ भन्न यति मात्रै भन्न चाहन्छु, पैसा धेरै भएर चाहिँ जितिने भए टिकिने भए राजतन्त्र यो देशमा सबभन्दा बढी टिक्नु पर्थ्यो अझै पनि, किन सबभन्दा बढी सम्पत्ति त राजा महाराजाहरूसँग तपाईँ सबैलाई थाहा छ. अब चुनाव जितिन्छ जित मतलब जितिन्थ्यो भने त्यो दोलखा जिल्लामा पनि थुप्रै खर्च गर्ने साथीहरू चाहिँ विगतमा थिए, देखिएन होइन, देखिएन त्यो त भन्दाखेरि अब पैसा नै सबै चिज होइन, मुख्य कुरा के हो त भन्दाखेरि चाहिँ जनताको मनोविज्ञान हो, जनताको मतलब चाहिँ आशा अपेक्षा हो, जनताप्रतिको जिम्मेवारी हो. यो कोणबाट हेर्नुभयो भने हिजो जनयुद्ध पनि त पैसा भएर जितेको होइन, होइन अब मतलब चाहिँ ज जसले पैसा धेरै खर्च गरे तपाईँ हामी त धेरै छ नि हिस्ट्री, म यतातिर म जान नपरेको, पैसा धेरै पैसाको खोलो बगाउँदाखेरि पनि चाहिँ मान्छे त हारिरहेका आएका छन्, तपाईँ हामी सबैलाई थाहा छ, मैले भन्ने गरेका छु यहाँ. अब भन्न त भन्छन् धरानमा चाहिँ त्यो हाम्रो चाहिँ अहिले उठेको हर्का साङपाङले चाहिँ खर्च अब कति गर्नुभयो त्यो त मतलब 4-5 लाख रुपियाँ पनि मेरो खर्च भएन भन्नु चाहिँ जित्नुभयो. अब बालेनजीले काठमाडौँ कति खर्च गर्नुभयो त्यो त अब होला, तर जित्नुभयो भन्दाखेरि अब पैसाले जित्ने भयो त यहाँ त ठुल्ठुला हस्तीहरूले उम्मेदवार हालेको थियो नि काठमाडौँ भ्यालीमा, त धरानमा त झन् लाउ ठुल्ठुला लाउरे साथीहरूले हाल्नु भएको थियो नि, किन हार्नुभयो भन्दा त्यो ठुलो कुरा म्याटर गर्दैन, त्यो होइन, केही चाहिँ हो तर त्यो मुख्य होइन. मुख्य चाहिँ के हो त भन्दाखेरि चाहिँ राजनीतिक विश्वास, राजनीतिक आस्था, मतलब चाहिँ राजनीतिक रूपमा चाहिँ अब व्यक्ति पनि त्यहाँभित्र पर्छ, त्यसको अब इमान्दारिताको कुरा पनि हुन्छ, यहाँ थुप्रै कुराहरू छन्, ती सबै कुरा चाहिँ कुराको धनी चाहिँ मै हो. ठिक छ, त्यो विश्वास, त्यो विश्वास यहाँलाई त्यहाँका जनताले जुन गराएका छन् त्यो विश्वास कायम राख्न सक्नुहोस्. यो अहिले हामीले गरेको संवाद रेकर्ड भइराखेको छ, रेकर्ड हुनेछ, चुनाव जितेर आउनुहोस् हाम्रो पनि शुभकामना छ. त्यस पछाडिका 1-2 वर्ष पछाडि त्यहाँका नागरिकसँग हामी पनि संवाद गर्नेछौँ र अहिले तपाईँले भनेका कुराहरू कति पुरा भए भएनन् फेरि पनि म तपाईँलाई प्रश्न गर्नेछु, तपाईँ यसमा खरो उत्रनु होला, शुभकामना छ. धन्यवाद. म यति मात्रै भन्छु कि म जनताप्रति विश्वासघात गर्दिनँ र मतलब चाहिँ जनताप्रति म चाहिँ निराशा हुने काम गर्दिनँ, यो मेरो मतलब चाहिँ म बाँचुन्जेलको मेरो कमिटमेन्ट हो. र अब म त चाहिँ जसरी अब यो मलाई यहाँ बोलाएर जनताको बिचमा आम मतलब चाहिँ नागरिकहरूको बिचमा मेरा विचारहरू राख्नका निम्ति अवसर दिनुभयो यहाँ लगायत सरकार टेलिभिजनका चाहिँ सम्पूर्ण परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु. आगामी दिनमा पनि यसरी चाहिँ अवसरहरू दिइरहनु हुनेछ भन्ने म नागरिकका अगाडि उभिनका निम्ति
अनि लाइक छौँजेलसम्म तपाईँले यो यसलाई चाहिँ फलो गरिराखोस् भन्ने म शुभकामना दिन चाहन्छु र तिहारको पनि यहाँहरूलाई म शुभकामना दिन चाहन्छु। धन्यवाद। समय र सम्वादका लागि यहाँसम्म आइदिनु हो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। सरोकार सम्वादमा आज हामीले दोलखाबाट सङ्घीय संसदका लागि प्रत्यक्ष उम्मेदवार गङ्गा कार्की विश्वसँग उहाँका योजना, उहाँले देखेका त्यहाँका समस्या र समाधानका उपाय लगायतमा छलफल गऱ्यौँ। हवस् त, आजको सरोकार सम्वाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।